हजुर नमस्कार, म यहाँको स्थानीयवासी केदार पोखरेल र यो भालुपाडको सरोकार राख्ने व्यक्ति एउटा यहाँको जिम्मेवारी व्यक्ति हो र यहाँको चाहिँ भौतिक पूर्वाधारतिर तपाईँको विकास पहिलाको भन्दा अहिले अलिकति कम्ती छ। तपाईँको पहिला हामीले संसद विकास कोषको पैसाबाट नै हामीले यो चाहिँ रेलिङ हाल्ने कामबाट लिएर तपाईँको खानेपानीको लागि अलिकति पहल गरेका थियौँ, तर अहिले चाहिँ त्यति पहल चाहिँ हुन सकेको छैन। के कारणले हो? अब हरेक चिजमा हामीले सपोर्टिङ गरिराखेका छौँ, कतिपय कुराहरू हामीले आफ्नै गोजीबाट लगानी गरेर पनि त्यसमा चाहिँ हामीले गरेका छौँ। जस्तै खाने यो खानेपानी अहिले ल्याइएको छ, अनि तपाईँको बाटो भयो, यहाँ चाहिँ भइराखेको छ काम, तर तीव्रता रूपले काम हुन सकेन। यहाँको अहिले तत्कालै असुविधा भनेको के भइरहेछ हजुर स्थानीयहरूलाई? सबभन्दा असुविधा भनेको फोहोर मैला व्यवस्थापन र तपाईँको यहाँ चाहिँ हाम्रो पानीको व्यवस्थापन गर्न सकिएको छैन र टोइलेटको कारणले गर्दाखेरि यहाँ धेरै असुविधाहरू देखिएको छ। जति आजभन्दा भोलि पर्यटकहरू एकदम तीव्र रूपमा बढ्दो गरम छ र यहाँको भौतिक संरचनाहरूलाई अलिकति हामीले यसलाई सुधार्न पाएदेखि, अलि राम्रो तरिकाले हामीले यसलाई केही गर्नु पाएदेखि, तपाईँको यसले पनि अलिकति राम्रो पहल गरिदिएको खण्डमा यो भालुपाडमा जस पर्यटकहरू धेरै भित्राउन सकिन्थ्यो र आम्दानी चाहिँ नगरपालिकालाई लिएर नगरपालिका प्रदेश नभइकन तपाईँको पुरै राज्यलाई पनि यहाँबाट फाइदा लिन सकिन्थ्यो। दुई चारजना कर्मचारी राख्ने र अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्ने, पार्किङको व्यवस्थापन छैन हाम्रो। अनि मैले भर्खर यहाँ सुन्नमा आयो यो फेदी खोला गाउँपालिका र यता सैङ्जातिरको गाउँ, यो कुन गाउँपालिका पर्छ? यो हाम्रो नगरपालिका पर्छ, पुतली बजार नगरपालिका वार्ड नम्बर 4 हो। यसमा फेरि यता यो फेदी खोला साइडतिरको गाविस र यतातिरको गाविसको बारेमा के विवाद पनि छ भन्ने कुरो सुनिन्छ, यसमा के हो? यो विवाद भन्नाले विवाद त्यसलाई विवाद चाहिँ मानिन्न, किनभने हाम्रो हिसाबले किनभने उताकोले नै एउटा प्रपोजल हाल्न पाउनुपर्छ र हाम्रो स्याङ्जाबाट हाम्रो मेयर साहब हुनुभयो, अब हाम्रो पुतली बजारको मेयर साहब र उपमेयर साहब र त्यहाँ सरोकारवाला अलिकति बुझ्ने खालको मान्छेहरूले दुईतिरको सहमति गराएर तपाईँको अहिलेको जुन घनश्याम सुवेदी सरले जुन हान्नुभएको थियो 45 करोडको चाहिँ योजना, त्यसको प्रपोजल र भिजुअलसहित उहाँले देखाउनु भएको थियो, त्यही अनुसारले अलिकति फराकिलो रूपले हेरेर अलिकति मनचौडा गरेर यो ठाउँमा केही गर्नु पाएदेखि राम्रो हुन्थ्यो। अब यहाँ हामीहरू सैङ्जा पोखरा गर्दा यो बाटोमा हामीले चाहिँ देख्छौँ यहाँ राम्रो किसिमको एउटा दोकान रेस्टुरेन्टहरू देख्न पाइँदैन। यहाँ के यहाँको स्थानीयहरूले नदिएको हो कि यहाँको सैङ्जाको पुतली बजार नगरपालिकाले नदिएको हो कि वास्तवमा भएको के हो? यहाँ भएको मेन चाहिँ के भयो भने तपाईँको यो चाहिँ भाग जुन छ हाम्रो सामुदायिक वनभित्र पर्छ, त्यो हाम्रो टोल विकास समितिले जिम्मा लिएको छ र त्यो टोल विकास समितिसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। हामी त्यो सहकार्य गर्न सकियो र हामीले त्यसलाई एक हाम्रो यो हाम्रो मापदण्ड कति हो यो भालुपाडको हाम्रो क्षेत्रफल, टोल विकास समितिले के भन्छ? टोल विकास समितिले अब सरसफाइ गरौँ भन्छ, उसँग पैसा हुन्न अनि त्यसपछि कसरी उसले चाहिँ विकास गर्ने त कुरै भएन। अब जस्तै अब तपाईँले विकास गर्ने त कुरै भएन भन्नुभयो, यहाँ कसैलाई भाडामा दिएर जग्गा उसबाट मासिक भाडा उठाएर पनि टोल विकासले यहाँ लगानी गर्न सक्छ नि त? एकदम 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 राम्रो क्वेसन सोध्नुभयो हजुरले, एकदम ठिक छ। त्यो टोल विकासले गर्न सक्छ, तर टोल विकाससँग आएर जुन व्यक्तिले गर्ने हो सरकारी निकायका व्यक्तिहरू र मातहतमा हाम्रो टोलको हाम्रो यो गोठिङ टोल विकास को सदस्यहरू र अध्यक्षज्यूहरू सबै भएर तपाईँको पुतली बजार नगरपालिकाको मेयर र उपमेयर र त्यहाँको अलिकति बुद्धिजीवी मान्छेहरू सबै बसेर सरसल्लाह गरेर यसको बारेमा डिसाइडमा पुग्नुपर्छ हामी, नत्र भने हामी पछाडि नै पऱ्यो। यो अहिलेसम्म यत्रो यो यहाँ चहलपहल भइसकेको थियो, यसको पहल तपाईँले अहिलेसम्म गर्नुभएको छैन, यसरी हरेक ठाउँमा घचघचाइराखेका छौँ र उहाँबाट नै अपेक्षा गरेका छौँ कि हुन्छ भन्ने चाहिँ कमसेकम सुन्नमा आइरहेको छ र हामी प्रोसेसिङ चलिराखेका छौँ, डिपिआर गर्दैछौँ भन्ने कुराहरू मेयर साहबबाट नै सुनिएको छ। त्यसले गर्दाखेरि हुन्छ होला, सायद भर्खरीको भर्खरी नहुने होला, अब जे उहाँहरूले नै प्रोसेसिङ गर्नुभएको छ होला। जस्तो उहाँहरूले प्रोसेसिङ गर्नुहुन्छ, गरिसकेपछि तपाईँहरू स्थानीयवासी टोल विकासहरूले फेरि अवरोध पनि पार्ने होला नि त? हामीलाई फेरि यस्तो किसिमको विकास चाहियो, हामीबाट त त्यो अवरोध भन्ने शब्द नै आउँदैन। किन भन्नुहुन्छ भने हामीलाई यो ठाउँको विकास चाहिएको छ, विकास चाहिएको छ। हरेक जहाँबाट नि पर्यटक आउँदाखेरि भालुपाड भनेर झरेर यसो पानी सानी पिएर जाने ठाउँ र यसो बस्ने ठाउँ भइदिएदेखि अझै
पर्यटकहरू एकदम भित्रिने क्रम राम्रो हुन्थ्यो। हाम्रो स्याङ्जालाई एकदम पर्यटक क्षेत्रीय क्षेत्र घोषणा गर्नमा, हामीलाई यो भालपाड पर्यटक क्षेत्र भनेर घोषणा गर्नमा कुनै आपत्ति छैन। स्थानीयवासीहरूको कसैको पनि तपाईँको विरोध छैन, कसैको केही छैन। यहाँ विकास हुन पऱ्यो, विकासको लागि हरदम हामी चाहिँ साथमा साथ दिनेछौँ, हातमा हात मिलाउनेछौँ उहाँहरूसँग। हाम्रो चाहिँ स्थानीय, म यहाँको स्थानीय भएको हिसाबले नि हामीले चाहिँ पहल धेरै राम्रो गर्नेछौँ। तर सरकारी निकायबाट नि आएर चाहिँ यो ठाउँको लागि, विकासको लागि तपाईँको उहाँहरूले हामीलाई सहकार्य गरेर, हामीसँग सहकार्य गरेर हामी अठ्यार साँझेगरा हौँ, हामी यहाँभन्दा तलपट्टिको जग्गा हाम्रै पर्छ होइन, त्यसले गर्दाखेरि हामीसँग सहकार्य गर्ने भने तपाईँको यहाँ विकास गर्न। तपाईँले भन्नुभयो यहाँ हामीहरूको पर्छ, जग्गा पर्छ। भर्खरै मैले सुने यहाँ तल कतिपय खरबारी यी जग्गाहरू बाँझो चाहिँ देखियो, यसमा सबैको जग्गा भएको कारणले गर्दा कति विवादित पनि चाहिँ छ भन्ने कुरो पनि हामीले सुन्यो। वास्तवमा यस्तो के हो यो कुरो? हो नै, अब तपाईँको कस्तो भयो भने तलपट्टिको जग्गा चाहिँ हाम्रो लालपुर्चा भएको जग्गा छ, त्यसमा चाहिँ हामी एउटैको छैन, एउटै दाजुभाइको छैन, त्यहाँ 20-25 चाहिँ हामी दाजुभाइहरूको सबैको छ। त्यसले गर्दाखेरि एउटा काठमाडौँ, एउटा पोखरा, एउटा कहाँ कहाँ भएको हिसाबले हामीले एकै ठाउँमा उहाँहरूलाई मेजोरिटी गर्न सकिएको छैन, जुटाउन सकिएको छैन। त्यसले गर्दाखेरि त्यहाँ विवाद रहित छ। अब अरू कोही खरिद बिक्रीको लागि पनि अहिलेसम्म केही प्रोसेसिङ भएको छैन। तर जग्गा राम्रो हुँदाहुँदै नै पानीको कारण असुविधा भनेको पानी, यहाँको असुविधा भनेको पानी छ मेन कुरो। पानीको कुनै मुहान चाहिँ हामीले यहाँसम्म ल्याउने मुहान अहिलेसम्म पाइएको छैन। अब त्यस्तो सरकार धेरै लगानी गरेर ल्याउने हाम्रो खुबी भएन, थोरै थोरै लगानीमा आउने ठाउँ मूलहरू नभएको कारणले गर्दाखेरि हामीलाई अलिकति असुविधा भएको छ। त्यसमा सरकारले अलिकति पहल गरिदिने भने हामीले पानीको मुहान पनि हेर्न सकिन्थ्यो, ल्याउन सकिन्थ्यो, र यो ठाउँलाई विकास एकदम उज्यालो गर्न सकिन्थ्यो। यदि सरकारले पहल गर्ने भने पानी कहाँबाट तपाईँ ल्याउने? हाम्रो तपाईँको हाम्रो सेती दोपान गाउँपालिकाको अध्यक्ष साहब सुधीर पौडेल र फेदीखोला गाउँपालिकाको अध्यक्ष साहब हाम्रो घनश्याम सुवेदीसँग सहकार्य गर्ने भने सायद दुईतिरको गाउँपालिकाबाट 16 mm या 20 mm को पाइपमा हामीलाई चाहिँ पाइपको पाइप र मूलको चाहिँ उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्थ्यो होला। सायद हामी सबै गएर मिलेर उहाँसँग कुरा राख्न पाएदेखि हुन्, अब त्यस्तो कहिल्यै पनि मौका आएको छैन, हामीलाई सोध्ने क्रम पनि भएको छैन। त्यसले गर्दाखेरि यो अलिकति पछाडि नै परेको छ। यो भालुपाडको विकास र प्रबन्धनको बारेमा यहाँ अहिलेसम्म कुनै मिडियाकर्मी आएर जसो यसरी तपाईँलाई मैले सोधेँ जस्तो, अथवा विभिन्न सरकारी निकाय आएर सोधपुछ गर्ने कसैले त्यस्तो अहिलेसम्म कसैले केही गराएको भए? हजुर, यो अहिलेसम्म हामीसँग सहकार्य गरेर हामीसँग आएर उहाँहरूले तपाईँहरू आउनुपर्छ, स्थानीय आउनुपर्छ, स्थानीयवासीहरू आएर यहाँको लागि के छ भनेर अहिलेसम्म सोध्नु भएको छैन। हजुर पहिलो व्यक्ति हो हामीलाई सोध्ने होइन, र हाम्रो यो कुरा चाहिँ तपाईँले हरेक मिडियामा पुर्याएर यसलाई चाहिँ अलिकति फोकस गरिदिनुहुन्थ्यो भने हामी पनि अलिकति अँधेरोबाट अलि उज्यालोतिर लम्किने मौका पाइन्थ्यो। जस्तो मलाई एउटा प्रश्नको जवाब दिनु, यहाँ कुनै व्यक्ति अथवा सम्झनुहोस् म आएर यहाँ मैले कुनै बिहान आएर बेलुकी उठाउने कुनै मेरो रेस्टुरेन्ट मैले यहाँ गर्न मैले चाहेँ, यो जग्गा चाहिँ लिजमा लिएँ भने मैले यहाँको टोल विकास समितिलाई त मैले सम्पर्क गर्नु पर्यो। हजुर, अनि त्यसपछि यो टोल विकास समिति र त्यस्ता किसिमको व्यक्तिहरू आएरको समर्पणमा र सम्पर्कबाट मात्र सम्भव छ कि छैन, कि उता नगरपालिकालाई पनि हामीले सम्पर्क गर्नुपर्छ? अहिले तपाईँको के छ भने यहाँ चाहिँ पहिला चाहिँ हाम्रो यहाँ टोलसँग तपाईँहरू आएर टोलसँग पहिला सहकार्य गर्नु पऱ्यो। टोलले तपाईँको कहाँ पठाउँछ? वाडामा पठाउँछ, वाडाले नगरपालिकामा पठाउँछ, उहाँहरूको के हुन्छ, राज्यले के सोचिराखेको छ? एक ठाउँको मात्रै उहाँहरूले यसरी टेन्डर गर्न पाउनुहुन्न, किनभने यो सार्वजनिक जग्गा भइसकेको ठाउँले यहाँ हाम्रो फराकिलो ठाउँ पनि छैन, पार्किङको असुविधा छ। भोलि यहाँ पार्किङ बनाउने र हरेक चिज संरचनाहरू उहाँहरूले बनाउनु भयो र राम्रो व्यवस्थापन गर्नुभयो भने उहाँहरूले आफ्नो टेन्डर अभियान गर्न सक्नुहुन्छ। टेन्डरमा तपाईँको 3-star रिसोर्टसम्म यहाँ बनाउने ठाउँ पनि छ, नभएको होइन। सरकारले चाहिँ पहल गर्नु पर्यो। मैले भन्न खोजेको टेन्डरको त ठुलो लगानीको कुरो भयो, त्यो पछाडिको, अहिले तत्कालै अब हामी यहाँ देख्छौँ एउटा राम्रो चिया खाने ठाउँ चाहिँ छैन छैन कहिलेकाहीँ यहाँ डोकोमा बसेर केही चिजहरू मात्रै र सिगरेटहरू यस्तो मात्रै बेचेको मात्रै हामीले चाहिँ देख्छौँ यहाँको स्थानीय महिलाहरू होला सायद। हजुर हजुर, अब त्यो ठुलो प्रबन्धन नसम्झेर अहिले राम्रो चट्ट बनाएर एउटा क्याबिन जस्तो बनाएर, मैले भर्खर हेर्दा क्याबिन भुइँलोलाई क्याबिन पनि देखेँ, हजुर, त्यस्तो किसिमको बनाएर सफा गर्ने जिम्मा चाहिँ उसलाई दिएर महिनाबारी भाडा उठाएर
टोल विकासमा विकास गर्न यहाँको सरसफाइ गर्न सकिन्थ्यो। यसमा के छ टोल विकास समितिले दिएला? टोल विकास समितिसँग सहकार्य गरेर जाँदाखेरि राम्रो हुन्छ, किनभने त्यस्तो कोही व्यक्ति आएका छन् कि आएकै छैन त्यस्तो कुराहरू गर्न? अहिलेसम्म आएको छैन होइन, सरसफाइको लागि यहीँको टोल विकासले जिम्मा लिने भन्ने कुरो नै थियो। अनि त्यसपछि तपाईँको यहाँ फेरि अर्को एउटा पहिला जुन पहिला विगत 46-47 साल पछि तपाईँको केही संरचनाहरू बनाइएका थिए, त्यो माओवादी कालमा बनाइएका संरचनाले गर्दाखेरि उहाँहरूसँग सहकार्य गर्नुपर्ने भएको हुँदाखेरि हामीले चाहिँ टोल विकासले एकैचोटि निर्णय चाहिँ गर्न सकिएको छैन। उहाँहरूलाई सहकार्यमा सबैको सहकार्य बसेर हामी चाहिँ यसलाई टुङ्गोमा लान सकिन्छ। टोल विकास मात्रै एक्लै निर्णय गर्न सकिएको छैन? हजुर हजुर हजुर, किनभने त्यो चाहिँ नगरपालिकाबाट एउटा चाहिँ पहिल्यै जीविसामा एउटा दर्ता भएको एउटा संस्था रहेछ यहाँ। त्यो संस्थाले तपाईँको हिजो बिहान गरेका कामहरू, जस्तै यहाँ तल भवन बनाएको छ यो हामीले देख्न सकिन्छ यहाँ तलपट्टि, अनि तपाईँको प्रतीक्षालय भयो, गेट बनाइराखेको छ, शहीद स्मृति पार्कको लागि चाहिँ उसले चाहिँ पहल गरेको रहेछ पहिला, त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले समेट्नुपर्ने भएको हुँदाखेरि उहाँहरूसँग सहकार्य गरेर अनि त्यसपछि टोल विकास र वाडा सहितको तपाईँको नगरपालिकामा हामी नगर प्रमुख जीवहरूसँग गएर कुराकानी गरियो भने सम्भव छ हरेक चिज। अब तपाईँले भन्नुभयो सम्भव छ, यहाँ धेरै कुरा बाजेको जस्तो पनि लाग्यो। भर्खरै तपाईँले माओवादीको नाम पनि तपाईँ लिनुभयो, अर्को कुनै संस्थाले यहाँ दर्ता उसले गरिरहेको रहेछ त्यो पनि भन्नुभयो, टोल विकास समितिले पनि भन्नुभयो निर्णय गर्नु पर्छ भन्नुभयो, फेरि मापदण्डको कुरा गर्नुभयो। यहाँ यसो कुरा सुन्दा चाहिँ यहाँ निकै विवाद चाहिँ बाजिएको चाहिँ रहेछ। हजुर, त्यस कारणले गर्दाखेरि अब के, अब यो सधैँ यसरी बाजिएर गयो भने त अब अर्को पुस्ता जान्छ, यहाँको विकास यत्तिकै ओझेलमा पर्छ। हजुर हजुर, अब त्यसमा तपाईँको टोल विकास समितिले माओवादी पार्टीमा गएर हुन्छ कि काङ्ग्रेस पार्टीमा गएर हुन्छ कि एमालेमा गएर हुन्छ कि नगरपालिकामा गएर हुन्छ कि त्यसलाई चाहिँ घचघचाउने नारा जुलुस गएर हुन्छ कि? हजुर हजुर, त्यसको के कसो प्रक्रिया भइरहेको छ त्यो गर्नु पनि पर्छ। त अहिलेसम्म त्यो एकदम ठिक क्वेसन हो, हजुरले सोधेकोमा म एकदम खुसी पनि छु। त्यसमा बताउन पाउँदाखेरि मैले दुई शब्द हजुरलाई भनेर मिडिया मार्फत म चाहिँ हजुरसँग म भेटघाट हुन पाउँदाखेरि म एकदम अत्यन्त खुसी छु। र यसमा के रहेछ भने प्रावधान हामी चाहिँ सरकारी निकायबाटै जानुपर्ने भएकोले हामीलाई नगरपालिकाले के निर्णय गर्छ, तपाईँको टोलले के निर्णय, नगरपालिकाले पहिला खोज्नु पऱ्यो यो ठाउँ यस्तो हो यसलाई बनाउनु पऱ्यो भनेर नगरपालिकाले अलिकति पुस गरिदियो भने यसमा असम्भव भन्ने छँदै छैन, हरेक चिज सम्भव छ, गर्न सकिन्छ। हामी नेपालीले हरेक ठाउँमा गएर कस्तो कस्तो चिज गर्न सक्छ? म फेरि पहिलाको कुरा म दोहोऱ्याउन म चाहे। हजुर हजुर, तपाईँले भन्नुभयो नगरपालिका गरिदिए हुन्थ्यो भनेर भन्नुभयो। हजुर, यहाँ त अब सबैले हामीले पार्टीले गरिदिए हुन्थ्यो सरकारले गरिदिए हुन्थ्यो भने त अब तपाईँले सरकारको अवस्था तपाईँले देखिहाल्नु भएको चाहिँ छ। होइन, अब यहाँको तपाईँको सरकार भन्दाखेरि मैले सरकारले सबै चिज गर्नुपर्छ, यो व्यवस्थापन मिलाइदिन त सरकारले पऱ्यो नि त, यहाँको बासिन्दाहरूलाई कसरी राख्ने, कसरी राम्रो तरिकाले यिनीहरूलाई व्यवस्थापन गर्ने भनेर त सरकारले मिलाउनु पऱ्यो, त्यहाँपछि जनताहरू त अटोमेटिकली मिल्छन् नि, त्यसमा त केही गुनासै छैन। भनेपछि सरकारलाई घचघचाउने त्यहाँ नारा जुलुस जान पऱ्यो नगरपालिकामा सबैलाई चाहिँ पनि त गर्नु पर्ने, यसमा चुपचाप बसेर त सरकारले त आएर यहाँ चाहिँ हामी बसेको चाहिँ छैनौँ, हामीले चाहिँ पहल चाहिँ गरिराखेका छौँ, भालुपाडलाई अलिकति हेर्न पऱ्यो, तपाईँहरूले अलिकति हेर्नु भएन कि अलिकति ओझेलमा पऱ्यो भनेर हामी क्वेसन गरिराखेका छौँ। उहाँहरूको कुरो के छ भने डिपिआर गरिसकेपछि, डिपिआर गरेपछि सर त्यहाँको सबै चिज संरचनाहरू हामीले त्यही अनुसारको बनाउन सकिन्छ, डिजाइन गर्न सकिन्छ, त्यो डिजाइन गरिसकेपछि अनि त्यहाँको ठाम स्पेस हेरेर तपाईँको के विकास गर्न सकिन्छ, के भौतिक पूर्वाधारहरू बनाउन सकिन्छ भन्ने उहाँहरूको उत्तर आएको छ। अब पहल होला भन्नु पऱ्यो, अब हामी जिम्मेवारी व्यक्तिहरूले उहाँ बसेर त्यसो भनिसकेर सल्लाह गरिराख्दाखेरि हामीले चाहिँ उहाँहरूको विश्वासमा हामी अहिलेसम्म परिराखेका छौँ र उहाँहरूको विश्वास हाम्रो विश्वास चाहिँ उहाँहरूले टुटाउनुहुन्न भन्ने म चाहिँ पुनः आभार प्रकट गर्छु। त्यसो भए तपाईँले अब अन्तमा हामीलाई चाहिँ जानकारी दिनु, म फेरि अब यहाँ कोही व्यक्तिले यहाँ चाहिँ दोकान गर्न आएर बस्यो भने, हजुर तपाईँले भर्खरै भन्नुभयो नगरपालिकाले सरकारले चाहिँ गरिदिनु पऱ्यो भनेर भन्नुभयो, अब जस्तो उदाहरणलाई म आएर यहाँ चाहिँ मैले दोकान गरेँ, टोल समितिसँग चाहिँ सल्लाह गरेर यहाँ मैले सरसफाइ पनि गर्छु, मैले मासिक भाडा पनि तिर्छु र त्यो भाडा चाहिँ मैले टोल विकास समितिलाई मैले तिर्छु, जुन त भन्दा तपाईँले ठुलो टेन्डरको कुरो गर्नुभयो, त्यो टेन्डर गर्ने अहिले लाई बिर्सनुहोस्। हजुर, त्यस्तो व्यक्ति एकल व्यक्ति दुइटा व्यक्ति केही गर्छु यहाँको प्रबन्धनको लागि भनेर गयो भने टोल विकासले दिने कि नदिने?
उता पनि सुन्नुपर्ने होइन, टोल विकासले पनि टोल विकासलाई पुरै चाहिँ जिम्मा सरकारले नदिएको अवस्था र टोल विकासले वडासँग सहकार्य राखेर तपाईँको नगरपालिकामा त कुनै हालतले जानै पर्छ। पहिला तपाईँको यहाँको भेला बसेर यहाँको जति पनि स्थानीय बासिन्दाहरू छ उहाँहरूसँग बसेर सरसल्लाह गरेर अनि त्यसपछि तपाईँको टोलले तपाईँको वडामा लिएर गएर वडाबाट तपाईँको नगरमा जानुपर्ने नै हुन्छ। नत्र यसै हामीले चाहिँ भनेर तपाईँहरूलाई एकजनालाई आउनुहुन्छ व्यापार गर्नलाई ल आउनुहोस् तपाईँहरू जानुहोस् भनेर भन्न सकिन्न सर, नसक्ने अवस्था छ अहिले। त्यो तपाईँले र त्यो व्यक्तिले आएर यहाँ गऱ्यो भने के तपाईँहरूलाई चाहिँ कुनै आपत्ति चाहिँ छ? आपत्ति त तपाईँको फोहोर मैला हुन्छ, तपाईँको फोहोर मैला त मैले भनिसकेँ नि, उसले उठाउँछ त्यो तपाईँ स्थानीय बाहिर तपाईँले यहाँ हेर्छ उसले हेर्छ त्यो महिनाभरि भाडा पनि चाहिँ तिर्छ। कस्टमर तपाईँको आउँछ, कस्टमर आइसकेपछि यहाँ टोइलेट लाग्ला उसलाई, टोइलेट जाँदाखेरि कता गर्छ? बाहिर गएर टोइलेट गर्छ। तपाईँले एउटा व्यवसाय गर्नुहुन्छ, तपाईँले व्यवसाय गरेर आफ्नो सामान पोको पार्नुहुन्छ, बेलुका जानुहुन्छ, अनि त्यसपछि तपाईँले त्यो दिसा पिसाब साफ गर्ने कसले? तपाईँले कागज त टिप्नुहुन्छ, दुईवटा कागज टिपेर टोइलेट यहाँ दुईवटा टोइलेट देखिएको छ, कसले बनाएको छ? मैले भने कसले बनाएको यो? यो तपाईँको पहिल्यै बनाउँदाखेरि सरकारी हिसाबले पहिला माओवादीको सरकार हुने बेलामा तपाईँले उसले निर्माण गरेका कामहरू हुने जीविसबाट तपाईँको जीविसबाट छुट्टिएको पैसाबाट बनाइएका हुन् र हामी अहिले जुन बसेका छौँ त्यो पनि जीविस मार्फतै हो यो भएको काम। र तपाईँको दिसा पिसाब जुन हामीले टपिक बिचमा छोडियो, जुन हाम्रो दिसा पिसाब फोहोर मैला कसरी व्यवस्थापन गर्नुहुन्छ? तपाईँले कागज त टिप्नुहुन्छ, बाटोमा बेचेर जानुहुन्छ, कागज टिप्नुहुन्छ, र उसले गरेको दिसा पिसाब तपाईँले कसरी उसलाई नियन्त्रण गर्न सक्नुहुन्छ? एउटा गाडीमा लिएर आउनुहोला, सपोज तपाईँले बिहानबाट बेलुकासम्म बेच्नुहुन्छ अनि त्यसपछि दिसा पिसाब सोर्नुहुन्छ कि तपाईँ कागज सोरेर अन्त जानुहुन्छ? त्यसको लागि हामी चाहिँ दिसा पिसाब गर्छ भनेर हामीले व्यापारी चाहिँ दैनिकी यहाँभन्दा बाहिरको व्यापारीहरू कोही पनि छैन, कोही स्थानीय व्यक्तिहरू एक दुईजना कसैले चटपट चटपट बेच्ने र पानी चाहिँ यहाँ असुविधाको लागि हरेक मान्छेले भनेको हुनाले, पानी पनि नपाइने ठाउँ भनेको हुनाले कोही कोहीले एक दुईजनाले घर चलाउने अवस्था अलिकति कमजोर भएको नाजुक स्थितिको व्यक्तिहरूले एक दुईजनाले व्यापार चाहिँ गरेको छन् होला। त्यसमा चाहिँ हाम्रो गुनासो छैन किनभने उहाँहरू आफ्नो घर चलाउनलाई गुजारा गर्नलाई तपाईँको एउटा चटपट र पानी बेच्छ भने हामी टोलकै भइसकेको हिसाबले उहाँहरूले भोलि बिहान संरक्षण गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भने नि उहाँहरूको धेरै ठुलो भूमिका हुनेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले केही भनिएको छैन अहिलेसम्म, हटाउने कोसिस पनि गरियो। तपाईँले भन्नुभयो यहाँ दिसा पिसा फोहोर गर्छन् कसैलाई चाहिँ दियो भने, अब दिसा पिसाब त यहाँ त हरेक दिन यहाँ आन्तरिक बाह्य पर्यटकहरू आएका छन्, उनीहरूले त दिसा पिसाब त कहीँ न कहीँ यहाँ व्यापारिक तालमा त गरिरहेका छन् नि त। अहिले हामी देख्ने अवस्थामा हामीले देखेको खण्डमा तपाईँको यहाँ गाडी रोक्ने पार्किङ गर्ने पिसाब गर्ने गऱ्यो भने नि हामीले के भनिन्छ भने यो पार्किङ गरेको ठाउँमा तपाईँहरू पार्किङ गर्नुहोस् घुम्नुहोस् त्यो आफ्नो ठाउँमा छ, र तपाईँहरूले दिसा पिसाबको लागि तपाईँको यहाँभन्दा 500 मिटर अगाडि जानुभयो भने सार्वजनिक शौचालय छन् र यहाँबाट तपाईँहरू 500 मिटर अगाडि जानुभयो भने सार्वजनिक शौचालय छन्, कृपया तपाईँहरू त्यो बाटोको छेउमा रोकेर पिसाब दिसा गरेर अनि जानुहोला भनेर हामी चाहिँ सम्झाइराखिन्छ। तर पनि कोही कोही नमान्नेहरू र हाम्रो आँखाको पछाडि चाहिँ गर्नेहरूलाई त अब के नै गर्न सकियो र हामीले यो जति पनि एकजना मात्रै लागेर हुँदो रहेछ, यसमा चाहिँ सबै लाइयो भने हुँदो रहेछ। जति पनि यहाँ भएका संरचनाहरू तपाईँले भन्नुभयो भर्खर त्यहाँ टोइलेट छ जुन राम्रो अवस्थामा चाहिँ छ, तर त्यहाँ चाबी लगाएर राखेको छ, त्यसको चाबी कोसँग छ? चाबी मसँग छ सर, त्यो चाहिँ किनभने हामीले सरसफाइ गरियो जुन पहिलाको योजनाबाट काम गरियो र त्यो सरसफाइको जिम्मा त्यति बेला चाहिँ हामीलाई चाहिँ यहाँ ल पानी ल्याउनु पऱ्यो भन्ने कुरो नि भयो, तपाईँको पानी ल्याउने कुरो मात्रै भयो तपाईँको। भनेपछि यो टोइलेट अनि यहाँका संरचनाहरूमा अहिलेसम्म सबभन्दा धेरै बजेट कसले हालेको चाहिँ छ? अहिलेसम्म तपाईँको जीविस यहाँभन्दा अगाडिको संसद विकास कोषको पैसाबाट यो चाहिँ 11 लाख बजेटको हामीले अहिले देखिराख्न सकिन्छ। यो चाहिँ यो र तलको एउटा पानी ट्याङ्की बनाएको छ उसले चाहिँ 11 लाखको गरेको हो। कसले भन्नुभयो? संसद विकास कोषको पैसाबाट फेरि र यो फेरि माओवादीले गरेको, माओवादीले तलको सर, तलपट्टि एउटा हाम्रो स्टोर रुम छ, स्टोर रुम पहिला बनाएको उसले सिमेन्ट केही राख्नको लागि बनाएको एउटा स्टोर रुम छ, अफिस जस्तो छ र टोइलेट पनि होला, टोइलेट हजुर टोइलेट साथमा टोइलेट र यतापट्टि तपाईँको आएर यो गेट र तपाईँको एउटा शहीद स्मृति पार्क यहाँ स्याङ्जा जिल्लाभरि मरेका व्यक्तिहरूको एउटा चाहिँ शिलालेख तयार गरेको चाहिँ हाम्रो नेकपा पहिला माओवादी सरकार हुँदाखेरिको पालामा चाहिँ भएका कामहरू। अब हामी कार्यक्रमको अन्तिम आइरहेका छौँ, अब फेरि एउटा अन्तिम प्रश्नमा जुन त्यहाँ टोइलेटको म कुरा उठाउँछु, त्यो टोइलेट खोल्न दिएर
अनि यहाँ कसैलाई अथवा यहाँकै स्थानीयले यत्रो ठाउँ छ, यहाँ अब मान्छेहरू आउने जाने छन्, यहाँ बिजनेस व्यवसाय यहाँ एकदम हुन्छ, त्यो बिजनेस व्यवसाय गरेको भाडाले त्यसको इन्कमले यहाँको विकास एकदमै गर्न सकिन्छ, हामी कोही नगरपालिकाको मुख पनि ताक्न पर्दैन, हामी कसैको मुख पनि ताक्न पर्दैन, यहाँ टोल विकासले नै यहाँ चाहिँ गर्न चाहिँ सक्छ एकदम एकदम। अब त्यो टोयलेटलाई अलरेडी चाहिँ छ हजुर, त्यो टोयलेटलाई प्रयोग गरेर दिएर यहाँ चाहिँ कसैलाई रेस्टुरेन्टहरू गर्न चाहिँ दिँदा के छ आपत्ति? मेरो खास व्यक्तिगत हिसाबले त आपत्ति केही पनि छैन, र टोलको सहकार्य गर्ने हो भने तपाईँको हरेक चिज हुन्छ। मैले पनि हिजो बिहान भनेकै हो, यो ठाउँको लागि म के गर्छु, मैले गर्नुपर्ने के छ। हिजो बिहान पनि मैले धेरै सहयोग गरिराखेको छु, यो बनाउँदाखेरि पनि तपाईँको हामीले चाहिँ धेरै सहयोग गरेको हो। बाटो भन्दाखेरि आफ्नै लगानीमा, मैले व्यक्तिगत लगानीमा बाटो चाहिँ तल दलित बस्ती छ पुर्याएको छु। कुन कुन समयमा तपाईँहरूले सफा गर्नुहुन्छ यो? यो सफा तपाईँको शनिबार, शनिबार त्यो जम शनिबारको तपाईँको हरेक महिनाको तपाईँको दोस्रो र तपाईँको अन्तिम शनिबार चाहिँ हामीले चाहिँ सरसफाइ कार्यक्रम चाहिँ गरिन्छ। र यो हाम्रो अहिले स्थानीयवासी यतैपट्टिकोले मात्रै, यता भन्नाले हाम्रो अब यो बोटिङ टोल विकासले यो चाहिँ गरेको छ अहिलेसम्म। र कहिले कहिले तपाईँको हामीले धेरै नै फोहोर हुँदाखेरि नगरपालिकासँग पनि सहयोग गरे मागेको छौँ, र वाडासँग पनि सहयोग मागेको छौँ, र उहाँहरूबाट सुरक्षाकर्मी साथीहरू र सरकार र निकायबाट पनि उहाँहरू आएर हरेक टाइम केही केही समयमा उहाँहरू पनि आएर सरसफाइको अभियान राख्नुहुन्छ, उहाँहरूले पनि राख्नुभएको छ र सरसफाइ पनि गरिएको छ। अन्तिममा केही इम्पोर्टेन्ट कुरो छ भन्नु मन लाग्यो? हजुर भन्नुहोस्। के भन्नु तपाईँको छ? मलाई छैन, मलाई यो चाहिँ भालुपाडको एकदम चिन्ताको विषय के छ भने, यो चाहिँ छिटो चाहिँ डेभलप भइदिएदेखि हामीलाई चाहिँ एकदम खुसी हुन्थ्यो, गौरव हुन्थ्यो। र यो हाम्रो यो भालुपाड स्याङ्जाको मात्रै नभइकन यो चाहिँ नेपाललाई चिनाउने एउटा यस्तो मुटुको टुक्रा हो, तर चिन्न सक्नु पऱ्यो यसलाई, होइन, यसलाई चिन्न सक्नु पऱ्यो र यसमा चाहिँ दियो बाल्ने। तपाईँले अघि भन्नुभएको थियो नि, एकजना को व्यक्ति भन्नुभएको थियो नि, 64 करोड कति भन्नुभयो अरे? यो चाहिँ हाम्रो पहिला चाहिँ एउटा प्रपोजल ल्याउनु भएको थियो घनश्याम सुवेदी, हाम्रो फेदीखोला गाउँपालिकाको अध्यक्ष सरले, उहाँले एउटा प्रपोजल। त्यतिखेर के बनाउने कार्यक्रम भइरहेको? यहाँ तपाईँको धेरै थियो सर, तर यो बाटोमा हो कि उतापट्टिको बाटोमा हो त्यो चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग हेर्न सकिएन। उहाँहरूको डिजाइन चाहिँ, डिजाइन उहाँहरूको एकदम अलगै प्रकारको थियो, त्यसले गर्दाखेरि हामीले डिजाइन चाहिँ हेर्न सकिएन, यतापट्टिको हो कि उतापट्टिको, तर डिजाइन चाहिँ यहाँको चाहिँ बहुत राम्रो थियो, एकदम राम्रो गर्नुभएको थियो। र पछि केमा रोक्यो? उहाँले इन्भेस्ट गर्न मान्नु भएन कि आँट आएन कि यहाँ यस्तै विवादित? होइन होइन, त्यो चाहिँ कस्तो भयो भने, तपाईँले उहाँले चाहिँ जहाँ छ त्यस्तो खाले व्यक्ति उहाँ हुनुहुन्न, उहाँ चाहिँ राम्रो व्यक्ति, उहाँले चाहिँ तपाईँको केही नभए पनि उहाँले प्रदेशमा या प्रदेशभन्दा माथि चाहिँ केन्द्रमै कुरो राख्नुभएको छ जस्तो लाग्छ हामीलाई, है। हामी अब स्थानीयवासी त्यति पनि नजान्ने, हामीले अब राजनीतिक नजानेको मान्छेहरू, त्यसले गर्दाखेरि उहाँहरूले, हामी त विश्वासमा पर्ने हो, उहाँहरूले एउटा भिजुअल देखाउनु भयो, भिजुअल देखाउनु भयो, एउटा भिजन लिएर आउनु भयो, एउटा प्रपोजल तयार गर्नुभयो, त्यत्रो गर्दाखेरि उहाँहरूले पनि धेरै नै भूमिका खेल्नुभएको छ यो भालुबाडको लागि। र उहाँहरूलाई पनि हाम्रो यो टोल विकास समितिबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ यो भालुपाडलाई बत्ती बाल्ने कोसिस, यो हाम्रो वाडाबाट, टोलबाट नभइकन टोलबाट वाडामा गई, वाडाबाट चाहिँ नगरपालिकामा गई, नगरपालिकाबाट तपाईँको प्रदेशमा, प्रदेशबाट केन्द्रमा गइकन यो नेपालको चाहिँ विकासको लागि एउटा बत्ती बालिदिने कोसिस गर्नुभयो भने धेरै राम्रो हुने थियो। हस् त, यहाँलाई धेरै धेरै